अर्को खण्डमा हामी युद्धकाण्डको बाँकी अंश वाचन गर्दैछौँ। रामलाई भेट्न नारद आउनुभएको छ। कुम्भकर्णलाई मारिसकेपछि उहाँले भन्नुहुन्छ, भोलि मर्छ इन्द्रजित पनि यसै लक्ष्मणजीका हात परी, आफै मार्नु हुनेछ रावण भन्या पर्सी लडाईँ गरी। देख्ने छन् मुनि देव सिद्धगणले त्यो सब तमासा भनी, नारद चाहिँ बिदा भइ गया त्यो ब्रह्मलोकमा पनि। रावणले पनि कुम्भकर्ण त मर्यो भन्या सुनेथे जसै, साह्रै दुःख परी विलाप पनि गरी मूर्छा पर्यो खुब दसै। रावणलाई बुझाउनका अघि त्यो इन्द्रजित वीर सर्यो, जल्दी बिन्ती गर्यो खडै छु म छँदै कुरताप हजुरमा पर्यो। शत्रुको भय आज कति नहरोस्, यी शत्रु मै मारुला, सब शत्रुहरू मारी ताप हजुरको चाँडै सद टारुला। होम गर्छु माने कुम्भिलाई तलमा अहिले तुरुन्तै गई, होम सम्पूर्ण गर्या मलाईले अग्नि प्रसन्न भई। दिन्या छन् हतियार तिनैले गई सङ्ग्राम गर्छु दसै, कुन सामान्य भई टिक्छ त्यस बखतमा सब ध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरौँ भनी उठेर जल्दी गयो, भक्ति राखी निकुम्भिल स्थलमा होम गर्न लाग्दो भयो। सुन्या त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भने, सुविस्तार रघुनाथका हजुरमा गई बिन्ती पार्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भने, सुन्या त्यो सुनि बिन्ती गर्न अहिले आया हजुरमा पनि। होमको विघ्न त गर्नुपर्छ अधिराज, होम सिद्ध पार्यो भन्ने, राक्षस गण जिति सक्नु छैन कहिले सब अझै बन्या। लक्ष्मणलाई मलाई बक्सनुहोस्, हुकममा जान्छु त्यहाँ, मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। अब नारदले भने, भोलि अब इन्द्रजित मर्ने पालो आयो, लक्ष्मणले मार्नेछन्, पर्सि रावणलाई तपाईँले मार्नु पर्नुहुनेछ। यसरी मुनिहरूले देवी देवताहरूले माथिबाट यो तमासा हेरिरहनेछन् ब्रह्मलोकमा पनि भन्दै नारदजी बिदा भए। र कुम्भकर्ण मर्यो खबर जब रावणले सुन्यो, बहुत विलाप गर्न थाल्यो, दुःख मनाउन थाल्यो, मूर्छा पर्यो त्यति बेला। र यो सब देखेपछि इन्द्रजित अगाडि आयो, म छँदैछु नि बुवा, म हुँदा किन चिन्ता लिनुहुन्छ, म ती सब शत्रुलाई मारिदिन्छु, तपाईँको चिन्ता सब हराइदिन्छु, बरु म होम गर्छु निकुम्भिलाको। होम सकाइसकेपछि हेरौँला कसले मार्दो रहेछ, कसले सक्दो रहेछ हामीसँग भनेर ऊ चाहिँ बिन्ती गरेर निकुम्भिला स्थलमा गयो, होम गर्न थाल्यो। यो खबर चाहिँ विभीषणजीले सुने, तब चाहिँ राम कहाँ गएर भने, अब यो होम गर्न थालिसक्यो इन्द्रजितले, यसले होम सम्पन्न गर्यो भने यो राक्षसलाई जित्न सकिन्न, यिनीहरू अझै हुन्छन्, त्यसकारण हुकुम होस् हामीलाई, म र लक्ष्मण जान्छौँ, लक्ष्मणले त्यसलाई त्यहीँ मार्नेछन्, होम सम्पन्न गर्दै मार्नेछन् भनेर जब चाहिँ नि विभीषणले भने, यति बिन्ती सुनि हुकुम हुन गयो, मै जान्छु मार्छु भने। फेरि बिन्ती विभीषणै सरी गर्या, यस्तो छ वीर भने। खाँदै कति नपाई कति नसुती, रात दिन नियम खुप गरी, जसको व्रत छ 12 वर्ष पुरुष तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान, यस्तो हुनाले गरी, मारी सक्नु कता बिछैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती त्यसको रयाको यहाँ, लक्ष्मण छन् अब लौ हुकुम दिनुहोस् त्यसलाई मारुन त्यहाँ। ईश्वर तिमी हौ रघुनाथै भाइ, लक्ष्मण त शेष हुन् करुणा जगाई। भूभार हर्न कन जन्म लियो, यो रूप भजन गर्न बनाइदियो। साँचो बिन्ती गर्यो म जान्छु सबै, यो वीर छ यस्तो भनी। हिँड्दै देखि नखाई कति नसुती, लक्ष्मण रयाका पनि। जानी जानी म चुप रहँ किन भन्या, लाग्नै छ यो काम पनि। उत्तर यति त्यहाँ विभीषणजीका सामुन्ने हुकम भो पनि। लक्ष्मणलाई पनि हुकम त्यहीँ भयो, भाइ तयारी भया। केही फौज पनि साथमा लिई त्यहाँ अहिले तुरन्तै गया। चाँडै प्राण लिइहाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको छिद्र बताउन् बखतमा यस्तो छ यहाँ भने।
हुक्म यो रघुनाथको सुनि धनुली तयारी भया। रामका पौषमा आई लक्ष्मण त्यहाँ केही बोल्न लागि गया। मेरा बाण अब इन्द्रजित फिरका प्राणलाई जल्दी हरि। पाताल भोगवती मा पुगी त्यहाँ निर्मूल हुन निस्नान गरी। विभीषणले भने कि यो भनेको यसले वरदान पाएको छ है, कसैले यसलाई मारिसक्ने छैन, कसैले यसलाई मार्ने छैन भन्ने यसले वरदान पाएको छ। 12 वर्षसम्म यसले चाहिँ नि नखाई नसुती तपस्या गरेको थियो। यति खतरनाक यो मान्छे। त्यसकारण रात दिन नखाई नसुती त्यस्तै रहेको मान्छे लक्ष्मण मात्रै छन्। मार्न सक्ने भनेको है त्यही 12 वर्षसम्म खाना नखाएर नसुती बसेको मान्छेले मात्रै सक्छ है। त्यसकारण यी भाइ लक्ष्मणलाई यिनी शेषै हुन् है, यिनलाई चाहिँ पठाउँ भनेर बिन्ती गरिसकेपछि रामले ल ठिक छ, राम तिमी तयार हो, विभीषण पनि तिमीसँग जान्छन्, केही फौज पनि लैजाऊ, त्यो इन्द्रलाई मार भनेर रामले भनिसकेपछि रामको चाहिँ नि गोडामा पाउ समाएर चाहिँ केही कुरा लक्ष्मणले भन्छन् म मेरा आज बाणले इन्द्रजितलाई मार्नेछन्, त्यसको प्राण लिएर चाहिँ पातालमा गएर भोगवतीमा पुगेर स्नान गरेर निर्मल हुनेछन् भनेर लक्ष्मणले भन्छन्। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकमले साई तुरन्तै गर्या। यही फौजले जाम्बवान र हनुमान अङ्गद साथमा गया। पौच्या जल्दी र इन्द्रजित वीरका फौजलाई देख्दा भया। हुकम सिरो पर धरिकन जल्दी पौची लक्ष्मण अघि जब सर्या धनुलाई खैचे। लस्करहरू पनि अगाडि सरेर दाया, त्यहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्डल देखिन्छ अघि जो त्यो फौज हो वीरको। टुकटुक पारी गिराई बक्सनु हो सब वीरका शिरको। अहिले जल्दी नहानी बक्सनु भया, होम सिद्ध गर्न्या छ यो। होमको सिद्ध गर्यो भन्या हुँदी कसै जिति नसक्नु छ यो। त्यस फौजलाई गिराई बक्सनु भया, त्यो इन्द्रजित वीर पनि होम छोडिकन लड्न आउँछ यहाँ, त्यो फौज गिरायो भने। यही मुक्ति यहाँ यही युक्ति त्यहाँ विभीषणजीले बिन्ती गराया थिए जसै। लक्ष्मणले पनि सैन्यमाथि सरको वृष्टि गराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फेक्या जसै। राक्षसको पनि फौज अघि सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्या र नास्यो पनि। साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो पनि। पक्का बेस रथमा चढी धनुले सामान्य अगाडि सरी। लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि परी। आँटिस मर्न भन्यो र त्यही नजिकै थिया विभीषण पनि। तिनलाई पनि खुब भन्यो त कुलको शत्रु अदम होस् भने। यति भन्यो र रिसले रथमा बस्याको सबलाई चित्ता भनी कम्मर खुब कस्याको। केही नटेरीहरूलाई बानरलाई हेला साह्रै गराइकन भन्छ परे फेला। प्राण बाण हानि सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण त्यही तुरन्त थला बसाया। मुर्छा पर्यो दुई घरी र जुरुक्क उठ्यो, लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानि पराक्रम तलौ बुझिले अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई त्यही सात सर जल्दी हानी। तस बाणले त हनुमान वीरलाई हान्यो, झन मुख्य शत्रु त विभीषणलाई मान्यो। हान्यो फेर 100 सर विभीषण उप, यति गरे त्यो जसै। हान्या लक्ष्मणले कवच शरीरको काटिदिया पोतसै। 1000 सर कन हानि लक्ष्मणजीका गाथाका कवचको पनि। टुक्रा पारेर गिराउँदो त्यही भयो मेरो गिरायो भने। लक्ष्मणले पनि फेर 5 सरले घोडा र रथ सुत धनु। काटी बक्सनु भो उसै बगतमा अर्को उठायो धनु। फेर त्यसै धनुलाई काटिदिनु भो, तिन बाणले फेर धनु। लियो लक्ष्मणलाई धेर सरले, हान्यो छिटो क्या भनु। अब यसरी हुकुम दिए रामले लक्ष्मणलाई, र लक्ष्मणले तत्कालै साइत चुर्याए गए। लक्ष्मणसँग हनुमान, अङ्गद र जाम्बवान जसले लङ्कामा सीता खोज्न आए तिनै वीरहरू गए।
छिट्टै जल्दी इन्द्रजितका जहाँ वीर थिए त्यहाँ गए र विभीषणले भने त्यहाँ जो शिरहरू छन् नि त्यो शिर सबै त्यहाँ पुगेर धनुले यसलाई सकाइदिनुपर्छ। हान्देऊ लक्ष्मण, त्यसका मण्डलहरू टुक्रा टुक्रा पार्देऊ ती वीरहरूका। यदि गर्नुभयो भने होम त्यसले सकाउने छैन। यदि ढिला गरियो भने होम पुरा हुनेछ, त्यसलाई जित्न सकिने छैन। त्यसकारण यो गर्नुहोस्। र यो फौजसँग चाहिँ तपाईँले चाहिँ यस्तो गर्नुभयो भने, उनका शिर छेदन गर्नुभयो भने इन्द्रजित पनि लड्न आउनेछ। यति भनिसकेपछि विभीषणले त्यसै गरे। लक्ष्मणले सैन्यमाथि सरको वृष्टि गराए। सर भनेको एउटा अस्त्र हो। वृष्टि गराए सैन्यमाथि। बानरले पनि पराजनीय आक्रमण गरे। राक्षसको फौज अगाडि आएर मर्ने गरी लड्न थाल्यो। अनेक तरिकाले लड्न थाल्यो र लक्ष्मणले सरले अनेक चाहिँ तरहले राक्षस सेनालाई मारे। अत्यन्तै रिससँग चाहिँ होम छोडेर इन्द्रजित आयो। उनीहरू सफल भए। पक्का बेगको एउटा रथमा चढ्यो र सामान्यमा आएर भन्यो, आँटिस मर्न हेर भन्यो र नजिकै विभीषणलाई देखाएको थियो। त कुलको चाहिँ शत्रु अदम पनि आइस, त पनि मर्न आइसस् भनेर भन्यो। बानर सेना यति हेपेकी कुरै छरौँ, कम्मर खुब कसेर लड्न आयो। यी सब फेला परे मेरा। अब तिमीहरू सबको प्राणमा लिन्छु, सबलाई पृथ्वीमा विलय गराइदिन्छु भन्यो। लक्ष्मणजी साह्रै रिसाए र बाणहरू हाने, उसलाई थला पारे। एकछिन मूर्छा पर्यो इन्द्रजित। झुरुक्क उठेर राता चाहिँ आँखा रखाएर भन्यो, हानिस् तैँले पराक्रम, अब हेर तेरो हालत के हुन्छ भनेर लक्ष्मणजीलाई 7 सर हान्यो। 10 बाणले हनुमानलाई हान्यो। झन् शत्रु त विभीषण थिए, तिनलाई हान्यो। फेरि 100 सर विभीषण उप हान्यो। लक्ष्मणले कवच हानेर सबको काटिदिए। हान्ने त हान्यो, तर लक्ष्मणले कवच हानेर कसैलाई के हानि गरेन। टुक्रा टुक्रा भएर त्यसका चाहिँ बाणहरू गिराइदिए। लक्ष्मणले फेरि 5 सरले घोडा, रथ, सूत, धनु सब काटे। अर्को धनु उठायो उसले, फेरि त्यसलाई नै काटिदिए लक्ष्मणले। फेरि अर्को हान्यो, फेरि सरले हानेर यसरी चाहिँ उसका रथ सबै काटिदिए, आफूले चाहिँ हाने। बानैले गरी सब भर्यो 10 दिशा बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिन मनसुभ धर्या। जुन इन्द्रास्त्र थियो यी धनुमा लाई अगाडि सर्या। चिन्तन श्री रघुनाथ गरी त्यहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दाशरथी छन् हुन् नाथ जगतका धनी। साँच्चै त अब इन्द्रजित यही मरो शेषै सरैले बनी। छोड्या बानर इन्द्रजित वीरको शिरै खसाया जसै। इन्द्रादिहरू पुष्पवृष्टि खुसी भई खुप गर्न लाग्या तसै। हर्षैले नगारा बज्या पृथ्वीको जुन भारी हुत्यो गयो। हर्षैले जय शब्दको ध्वनि पनि त्यहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खुब टङ्कार धनुको गर्या। बानरले बहुतै गर्या स्तुति त्यहाँ आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथज्यूका हजुरमा गया। पाउमा परि दण्डवध गरी त्यहाँ सब बिन्ती गर्दा भया। खुसी खुप हुनुभयो सुनेर रघुनाथ हुकुम भयो बेस गर्यौ। मार्यौ इन्द्रजित तात तिमीले सब शत्रुको मूल हर्यौ। मेरा शत्रु अवश्य छैन अब वीर जुन वीर हो सो गयो। यस रावण कन मार्नलाई सजिलो यही वीर जाँदा भयो। अहिले युद्ध हुँदा म मार्छु सहजै भन्या हुकम यो भयो। रावण वीर पनि सब सुन्यो र समाचार मूर्छा परि गयो। मूर्छादेखि उठाफ बिलाप गरी फौज लड्न पेल्यो पनि। हातमा एक तरबार लिएर रिसले सीतामा काट्छु भने। दौड्यो त्यो र सुपाष्ट्र मन्त्री नजिकै थियो अगाडि सर्यो। स्त्री घात गर्नु अवश्य छैन महाराज यो जल्दी बिन्ती गर्यो। अब भयो के भन्दाखेरि बाण 10तिर हान्यो। साराका सारा बाण हान्यो। चारैतिर बानर सेनाहरू सकसमा परे। अब बाण हान्यो नि त इन्द्रजितले। त्यसपछि त्यो इन्द्रास्त्र भन्ने जो बाण थियो रघुनाथको नाम लिएर चाहिँ लक्ष्मणले प्रहार गरिसकेपछि शिर छेदन गरिदियो इन्द्रजितको। है शिर छेदन गरिदियो। त्यसपछि इन्द्रका देवताहरू खुसी भएर पुष्पवृष्टि गर्न थाले र धरतीको बोझ घट्यो। पृथ्वीमा हर्ष बढ्यो।
है। लक्ष्मणले शङ्ख बजाए, खुब टङ्कार धनुले बजाए। बानरहरू बहुत खुसी भएर फर्के। आनन्दमा फर्केर लक्ष्मणजी आफ्नो फौज लिएर रघुनाथ कहाँ आए, बिन्ती गरे। रघुनाथ खुसी हुनुभयो, इन्द्रजित मर्यो, अब शत्रुको मुख्य व्यक्तिले हार्यो है। मेरा शत्रु त कोही पनि छैनन्, यो वीर हो त मरिगयो। अब रावण मार्नलाई यो मर्दाखेरि सजिलो भयो भनेर अहिले म युद्ध हुँदा म रावणलाई सजिलै मार्नेछु भनेर रामले भने। र यो छोरा मरेको खबर सुनेपछि रावण बेहोस भयो। जब बेहोस उठ्यो, विलाप गर्न थाल्यो। जाऊ सेना लड अब भनेर भन्यो। रिसाएर हातमा तरबार लियो। अब म यो सीतालाई काट्दिन्छु, सीताले गर्दा मेरो साराका सारा विनाश भयो, यो सीतालाई काट्छु भनेर अगाडि बढेको थियो। त्यहाँ चाहिँ एकजना सुपाश्रो भन्ने मन्त्री अगाडि आएर बिन्ती गर्यो, महाराज स्त्रीघात गर्नु हुँदैन, यसरी मार्नु हुँदैन भनेर भन्यो। सुपाश्रको बिन्ती सुन्यो र त्यहाँ फर्क्यो फरक्कै तरबारमा। शोकले बहुत मूर्ख सम्मान भइगयो, फेरि सभा गर्छु भनेर गइगयो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुने ठहरियो र अगाडि सर्दा। जो बाँकी राक्षस थिए सब साथ लियो, खुब लड्नलाई रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलझै जब पर्न आयो, सक्थ्यो कहाँ अधिक ठक्कर फेरि पायो। धेर वीर मर्या हृदयमा पनि बाण लाग्यो, टिक्नै त्यहाँ नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरु कन विपत्ति पर्यो र त्यहाँ, चाँडै गुरुसित गई शिर पाउमा। राखी गर्यो बिन्ती दुःख बहुत पाया, यही दुःखको बिन्ती गर्न म त जाएँ। हे नाथ हजुर गुरु भई पनि दुःख पर्ने, क्या भो मलाई कसरी अब चित्त धर्ने। यस रामले सकल बन्धु र पुत्र मार्यो, सुरा अनेक वीरहरू पनि छुट्टी पार्यो। रावणको बिन्ती सुन्याएर गुरुले पाएछ पद पनि, गर्नसम्म गरोस् भनेर उपदेश दिया गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब गई, होम गर्नु खुब ध्यान गरी। होम सम्पूर्ण गर्यो भन्या त हतियार मिल्नन् तिनैले गरी। अब यसरी सुपाश्रो भन्ने मन्त्रीले चाहिँ सीतालाई मार्न दिएन। सीतालाई मार्न उनले भने स्त्रीघात नगर भनेपछि उसले फरक्क फर्केर आयो र अब मन्त्री परिषद बैठक बसाल्छु, सभा गर्छु भनेर सभा गर्नतिर लाग्यो। सबका कुरा सुनेपछि सबले भने लड्नु नै ठिक छ, अब तपाईँ आफै अगाडि सर्नु ठिक छ, अब अरूलाई पठाएर के गर्नुहुन्छ, आफै लड्ने भन्ने निदो भयो। बाँकी रहेका जति चाहिँ राष्ट्रिय सेना थिए सबलाई लिएर लड्नेतिर चाहिँ एकचित्त भयो। र अब अग्निमा सलह चाहिँ जब पर्न आयो, अधिक ठक्कर फेरि पायो। धेर बेर मर्या हृदयमा फेरि बाण लाग्यो, टिक्नै त्यहाँ त सकि जल्दी फिरेर भाग्यो है। खुब लड्नलाई आयो तर सकेन, फेरि बाण लाग्यो, भाग्यो, सकेन। नसकेपछि उसलाई आफ्नो गुरुलाई सम्झ्यो, यो विपत्ति पर्यो, गुरुसित गएर शिर पाऊँ, केही बुद्धि पाऊँ भनेर गुरुलाई गएर बिन्ती गर्यो। हे गुरु, तपाईँ मेरो गुरु, मैले यति दुःख पाएँ, एउटा राम भन्ने मान्छेले आएर मेरो पुत्र मेरो बन्धु सब मारे हजुर, अनेक मेरा वीरहरू मारिए भने। गुरुले साँच्चीकै यसलाई दुःख पर्यो होला भन्ने ठानेर भने, रावण म तिमीलाई मन्त्र दिन्छु, यो मन्त्र पढ्नु, होम गर्नु, होम सम्पन्न गर्यो भने तिमीलाई जति पनि हतियार यही मन्त्रले मिल्नेछन् भनेर गुरुले उपदेश दिए। जित्न्या छौ सब वीरलाई भनियो, आज्ञा गुरुको जसै, पाए थियो खुसी भई उठी घर गई, होम गर्न त्यो तसै। पाताल तुल्य गुफा खनी त्यही बस्यो, होम गर्नलाई पनि ढोका बन्द गर्यो सबै सहरको, कोही नआउन् भनी। लुक्यो रावण यही रीतसित रखु, होम गर्न लाग्यो त्यहाँ। लुक्यो रावण त पनि तर धुवा लुकिरहन्थ्यो कहाँ। देखा त्यही धुवा विभीषणजीले होम गर्न लाग्यो भने, पाया भेद भनी रामका हजुरमा गई बिन्ती गर्या पनि। लाग्यो रावण होम गर्न महाराज, होम सिद्ध पार्यो भन्या। साँचो बिन्ती म गर्दछु हजुरमा, यी सब जै भन्या। हुकम बानरलाई बक्सनुहोस् वीर अगाडि सरी, जल्दी गइकन यस यज्ञ नाश गरिदिउन् हुकम शिरो परहरी।
बिन्ती यति गरे विभीषणजीले हुकम प्रभुको भयो। अङ्गद वीर हनुमान दुवै खटिया 10 कोटीको फौज गयो। पर्खाल नागी गया र त्यस सहरमा दरबार पुग्या थिया जसै। चौकी रावणका थिया जति त्यहाँ तिनलाई मार्या तसै। रानी हुन् शरमा विभीषणजी कि लङ्कै सहरमा थिइन्। रावण लुकी रहेछ ताई छ भने तिनले सारा दिन। गुफाका मुखमा त पत्थर ठुलो लाएर पक्का गरी होम गर्थ्यो त्यही भित्र रावण उही पौछ्या ठुलो बेग गरी। त्यो पत्थर कना लात्ती अङ्गिदले दिया धुलै भई खस्यो। होमको विघ्न गराउन कन त्यहाँ केही फौज भित्रै बस्यो। रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै। वीर बानर अनेक तरहले त्यो यज्ञ नास्या त्यसै। रावणले त्यही होम गर्न भने एक सुरो लियाको पनि। खोस्या श्री हनुमानले र रिसले हान्या उठस्यो भने। ध्यानैमा दृढ मन गरी अचल भई ध्यानैमा दृढ मन गरी अचल भई रावण बसेथ्यो जसै। ल्याया अङ्गदले त खैँची नजिकै मन्दोदरी पोतसै। ती मन्दोदरीलाई रावण नजिक पौचाइ हुर्मत लिया। चोलो खोली अफाली फेरि कटीको सारी खसाली दिया। लायाका गहना समेत शरीरका वस्त्रै अफाल्या तसै। रुदै रावणका नजिक रहँदै बिन्ती गरिन् यो दसै। हे नाथ आज कता गयो हजुरको लज्जा अनाथ क्या गरू। पत्नीका यी बिलाप सुनि जिउनु ठिक मर्नु निको हो बरु। यति बिन्ती गरिन् र पुत्रकन खुप सम्झेर लागिन् रुनै। अर्को कोही थिएन ताई तिनका साया हुने हुनै। भर्ताले पनि बाँचोला बनिया लज्जै समेत त्याग गर्या। तेरो ज्यान अघि गयो गरु कसो अहिले विपत्ति पर्या। ती मन्दोदरी रानीको अति बिलाप सामान्य सुनेथ्यो जसै। उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै। होमको नाश गराई अङ्गदहरू दौडेर रामथ्यै गया। ती मन्दोदरी रानी रावणनैका बात त्यहाँ खुप भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भने। बाँच्नै खातिर तामा चुप भइरह्या यति हुँदामा पनि। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले। यो शोक दूर गरी हाल हुन्छ अब क्या यस्ता असत ध्यानले। अज्ञानै छ भुल्याउन्न शरीरमा यो देह मै हुँ भनी। त्यही अज्ञान बलवान भयो भने भन्या फैलिन्छ संसार पनि। अब के भयो भन्दाखेरि गुरुले चाहिँ जाऊ होम गर। यति होम तिमीले सक्यौ भने तिमीलाई कसैले पनि जित्न सक्ने छैन भनेर भनिसकेपछि उहिले के गर्यो त भन्दाखेरि जाऊ वीरहरूलाई आज्ञा गरिदियो कि एउटा पाताल खन एउटा गुफा खन भने गुफाभित्र गएर उसले ढोका बन्द गरेर सहरका मान्छे कोही नआउनु मन सारा ढोका बन्द गरिदिएर भित्र गएर होम गर्न थाल्यो। अब रावणले खुब होम गर्न थाल्यो। उता लुक्यो जमिन मुनि छिर्यो गुफाभित्र तर धुवा त आइहाल्थ्यो बाहिर। धुवा आयो धुवा देखे विभीषणजीले र भने ओ भेद खोल्यो। ल रावणले अब चाहिँ होम गर्न थाल्यो। यसले होम सकायो भने त बर्बादै हुन्छ जित्न सकिन्न भनेर रामका आउले गएर भने। त्यसकारण यो वीर बानरहरूलाई पठाउनुहोस् र उसको होम जसरी पनि त्यहाँ नाश गर्नु पर्यो। यदि होम सफल गर्यो भने हामी जित्न सक्दैनौँ हजुर भनिसकेपछि त्यहाँ चाहिँ वीर हनुमानहरू अङ्गदहरू गए। अङ्गद वीर हनुमान दुवैजना खटिए थिए र 10 कोटीको फौज पनि लिएर गए र पर्खाल नागेर गए त्यस सहरमा दरबार जसरी पुगेका थिए। चौकी रावणका थिया जति त्यहाँ तिनलाई मार्या। जति त्यहाँ पुलिसहरू थिए जति सिक्युरिटीहरू थिए सबलाई मारिदियो दरबारमा है। त्यसपछि शर्मा भन्ने रानी थिइन्। विभीषणजीकी रानी त त्यहीँ थिइन् है। लङ्कै शर्मा थिइन् उनी। विभीषण मात्रै भागेका थिए। विभीषणकी सहायले भनिदिनु रावण यता लग्या छ देखाइदिन्। अनि गुफामा गए तिनीहरू। पत्थर लगाएको रहेछ मुखमा। एक लात्ती होइन धुला टुक्रा टुक्रा बनाइदियो अङ्गदले। अनि फौज भित्रै छिर्यो है। वातावरण भित्रै छिर्यो। जति होम गरेर त्यहाँ नष्ट पारिदियो अनेक तरहले। तर चाहिँ रावण अडिग भएर तपस्या गरिरह्यो होम गरिरह्यो। रिस उठ्ला भनेर हाने हनुमानले केही गर्दैन। अङ्गदले तपाईँको चाहिँ के गरे
उसलाई मन्जरी अब यसो भएपछि केही उपाय लागेन, ध्यानमा दृढ छ। अनि मन्दोदरीलाई खिचेर ल्याए अङ्गदले र नजिक रावणको नजिक ल्याएर उसको हुर्मत लिए, चोलो खोलिदिए, सारी खसालिदिए, लागा गहना सहना सब फालिदिए। रुँदै रावणकी नजिक गएर उनले बिन्ती गरिन्, हे नाथ, आज तपाईँको लाज कता हरायो, म अनाथ भए म के गरूँ? यसरी बाँच्नुभन्दा स्वास्नीका यस्ता बिलौना सुनि तपाईँ जिउनुभन्दा मर्नु ठिक हो। यति बिन्ती गरिन्। रुन थालिन्, यहाँ कोही छैन मेरो सहारा गर्ने, म कसरी बाँच्नु? यसरी लाजले म कसरी बाँच्नु? मलाई यस्तो विपत्ति पर्यो है, मेरो छोराको पहिला ज्यान गइसक्यो, मलाई कसले बचाउँछ भनेर बिलाप गर्न थालिन्। यति मन्दरीको चाहिँ यस्तो बिलाप सुनेर पनि सुनिसकेपछि उसलाई अति असह्य भयो। रावणलाई उठ्यो खड्ग लिएर रङ्गतका कटीमा हान्यो। त्यसपछि होमको त नाश भयो। अङ्गदहरू दौडेर आए रामका अगाडि। मन्दोदरी र रावणका बीचमा कुरै कुराहरू भए। रावणले भन्यो, हे रानी, अहिले बाँच्नु असल हो भनेर त म चुप लाएर यस्तो हुँदा पनि म गएको थिएँ। बाँचेदेखि त सबै चिज देखिहाल्छ नि। यो शोक त सब टाढा भइहाल्छ, दुःख त बाहिर गइहाल्छ नि। अज्ञान छौ, अज्ञानै छ भुल्याउने शरीरमा यो देह मै हुँ भने, त्यही अज्ञान बलवान भयो भने भन्या फैलिन्छ संसारभरि। अज्ञान भयो क्या तिमीमा, यो शरीर तिमीले उनीहरूले बेइज्जत गर्दा नि के फरक पर्थ्यो र? आत्मा त मर्ने थिएन नि भनेर रावणले बुढीलाई सम्झाउँछ। आत्मा ज्ञान स्वरूप बुझेर मनले अज्ञानको नाश गरी, सोच्दै भइरहु शोक नमान, तिमीले क्या हुन्छ यो शोक गरी? हे मन्दोदरी, मार्छु रामकन सौज, सङ्ग्राम ठुलो गरी। रामैले यदि मार्छन् त पनि बेस जान्या छु संसार तरी। सङ्ग्राममा मरि गया पनि भन्या मार्नु र सीता यहाँ। सङ्ग्राममा मरि मै गया पनि भन्या मार्नु र सीता यहाँ। अग्निमा तिमीले प्रवेश तब गरी आया म जान्छु जहाँ। रावणका यी वचन सुनेर अति ताप मान्दी ती मन्दोदरी। साँचो बिन्ती म गर्छु आज महाराज भन्दै अगाडि सरी। बिन्ती रावण त्यही गरिन पनि त्यहाँ राम हुन् जगन्नाथ हरि। जितिसक्नु कताबी छैन अरूले कसैले लडाइँ गरी। वैवस्वतो मनुलाई मनुष्य रूपले जसले त रक्षा गर्यो। फेरि कुरमा भएर मन्तर पनि जसले पिठैमा धर्यो। प्राण खैचेर लिया बराहरूले जसले हिरण्याक्षको। बाँचीको ही फिरिन लड्दछु भनी सामान्य गएको छ जो। ठुलो दैत्य थियो हिरण्यकशिप मार्या निसिङ्गै भई। राज्यै खैची लिया छलेर बलिको वामन स्वरूपले गई। थिया क्षेत्रीय पृथ्वीमा परशुराम भई नाश सबैको गर्या। तिम्रो प्राण लिनलाई आज पनि नाथ राम भई अगाडि सर्या। सीता हर्नु थिएन हेलन गरी सीताजी हर्नु भयो। ए कामले विपद पर्या हजुरमा ज्यान इन्द्रजितको गयो। सीता सुम्पनु प्रसाद अधिराज रामचन्द्र त्यही गई। लङ्कामा पनि राजा विभूषण गरुन् रामकै प्यारा भई। सब छोडिकन आज जाउँ वनमा यति भनी थिइन् जसै। रावणले पनि वचन सुनिकन जवाब खुब दिन लाग्यो दसै। अब के हो त भन्दाखेरि, म हेर रानी, यो अज्ञानको नाश गर, तिमी चिन्ता नगर, म रामलाई सङ्ग्राम गरेर मार्छु। हेर, यदि रामले नै मलाई मार्यो भने पनि म संसार तरेर जान्छु। यदि म सङ्ग्राममा मरिगएँ भने पनि है, यो सीतालाई मारिदिनु र अग्निमा तिमी प्रवेश गरेर म भएको ठाउँमा आउनु भनेर रावणले भनिसकेपछि मन्दोदरीले भन्छन्, बिन्ती गर्छन्, हे महाराज, ती राम त जगन्नाथका हरि हुन्, यिनलाई जित्न सम्भव छैन, यो सम्भवै छैन महाराज। यो कुकर्म नगर्नुहोस्। प्राण चाहिँ खैचेर यो हिरण्याक्षको बराह रूपको पनि यिनले प्राण लिएका हुन् है। यिनको अगाडि गएर लडाइँ लडेर कोही पनि फर्केर आएको छैन महाराज। ठुला ठुला दैत्य
हिरण्यकशिपलाई मारे यिनीहरूले नृसिंह रूप लिएर हिरण्यकशिप भन्ने दैत्यलाई मारेका थिए है। बलिको यिनले मारे, स्वरूप छलेर यिनले बलि समेत मारे, बलिको राज्य लिदिने ध्वस्त बनाइदिए। पृथ्वीमा परशुराम थिए, साराका सारा क्षेत्रीको नाश गर्नेवाला, तिनको प्राण त लिनलाई आज यिनी नाथ अगाडि सरे। तिमीले सीतालाई हरण गर्नु हुन्थेन, तिमीले यो हरण गर्नाले आज इन्द्रजितको ज्यान गयो, त्यसकारण सीतालाई सुम्पिदेऊ रामचन्द्रको छेउमा गएर, विभीषणले राज गरौँ यहाँ लङ्काको, हामी जङ्गलमा गएर बसौँ भनेर जब मन्दोदरीले रावणलाई भनेकी थिइन्, रावणले जवाब दियो, हे मन्दोदरी, इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या, कुम्भकर्ण मर्यो, अनेकहरू पनि सङ्ग्राममा वीर पर्या, यतिसम्म भएपछि कसरी फेर लत्रेर पाउ परु, शत्रु थिए गई लत्री बाँच्नु ननिको, प्राण आज जाओस् बरु। हे मन्दोदरी रानी, इन्द्रजित मरिसक्यो, कुम्भकर्ण मरिसक्यो, वीरहरू सबै मरिसके, यत्रो क्षति भइसक्यो, अब म कसरी लत्रेर गएर शत्रुको पाउ परौँ? यसरी बाँच्नुभन्दा लत्रेर बाँच्नुभन्दा मर्नु निकै हो नि भनेर रावणले भन्छ। विष्णु हुन् रघुनाथ, सीता पनि नै लक्ष्मी भनी जान्दछु, जानी जानी सीता हर्या त म उसै क्या आज डर्दछु, रामका हात परि मरु भनी त हेर सीताजीलाई हर्या, रामका हात परि मर्या पनि भन्या संसार सहजमा तर्या, फेरि तुरन्त रघुनाथ सीता लड्न जान्छु, मार्नन् मलाई रघुनाथ तब खुसी मान्छु, संसारका सकल तापहरूलाई तोडी जान्याछु पारी तिमीलाई त वारी छोडी, राग देशका बेल चल्छन् भवरिसरी, युग घुम्छन् बीचमा, पुत्रादि मत्स्य चाहिँ छन् रिस पनि, बड पान सरीको छ तहाँ, कामैको जाल छ ठुलो छ त पनि, चलियो त्यही जाललाई फारी, संसार सागर सहजमा तरिक नहरी, त्यही बस्न जान्याछु बारी, मन्दोदरी सीता यति भनी लड्नलाई, कम्मर कसेर बलियो रथ एक मगाई, रथमा चढेर रघुनाथ सीता जान आयो, रामचन्द्रको सकल बानर फौज डरायो, त्यो रावण रणभूमिमा जब पुग्यो, सामान्य हनुमान गया, मूर्छा पारी गिराऊ यसकन भनी एक मुर्की हान्दा भया, छातीमा जब मुर्की वज्र गयो, खुब वज्र तुल्य गरी, खुँडा टेकी गिर्यो पनि दुई घडी, मूर्छा तुरन्तै परी। उसले भन्यो कि हेर रानी, म लड्न जान्छु, यति भन्छ म लड्न जान्छु, आज यति रामले मारेछन् भन्यो भने म संसार छोडेर तिमीलाई यहीँ छोडेर म जान्छु र म खुसी नै हुन्छु भन्यो। त्यसपछि रिस उठाएर है उसले के भन्यो भने संसार सागर तरेर म जान्छु सहजै, कामको जो जाल छ यसमा चलियो, म जालमा परेँ, यो जो जाल छ त्यो म तोड्छु, आज पुत्रहरूलाई माथा जस्तै गरी यसरी मार्यो है, भमरी छ मसँग युग, राग देखका बेल चल्छन् भमरी सरी, युग घुम्छन् बिचमा, पुत्रादि मत्स्य झै छन् रिस पनि, बडवान सरीको त्यहाँ। यसले के भन्यो भने यो जाल जति छ म तरेर जान्छु, अब रामले मार्छन् भने म खुसी भएरै जान्छु भन्यो र ऊ के गर्यो भन्दाखेरि लड्नलाई कम्मर कसेर बलियो रथ माग्यो, रथमा चढ्यो र रामचन्द्रको बानर फौज डरायो। अब रावण आउँदाखेरि, रावण जब आएको थियो रणभूमिमा अगाडि हनुमान गए, एक मुर्की हानेका थिए, मूर्छा पर्यो, रावण मूर्छा पर्यो। मूर्छादेखि उठ्यो र रावण त्यहाँ, स्याबास त होस् वीर भनी, ठुला वीर हनुमानलाई बुझी खुब साह्रै सरायो पनि, रावणले हनुमानको सहनी खुब त्यहाँ गरे थियो जसै, रावणका सब सेकी तोड्न हनुमान वीर बोल्न लाग्यो तसै। अब मूर्छाबाट उठेपछि रावणले भने ए तैँ पो होस् ठुलो वीर, ल ठिक छ, खुब खतरा रहेछस् भनेर सराउन थाल्यो। सराएपछि
रावणको सेखी तोर्नलाई हनुमानले अगाडि आएर भन्न थाले, हे रावण किन गर्छस् सहनी, यो धिक्कार म मान्छु बरु। मेरो मुड्की पर्यापछि पनि बचिस, बोल्छस् या क्या गरू। एक चोड हान त पनि मलाई, म फेरि हान्छु छातीमा। एक मुड्की अब हानुला त नमरी, उम्केर जालास कहाँ। यी बात श्री हनुमानले जब गर्या, बेसै बन्यो हो बनी। एकचोटि श्री हनुमानका हृदयमा ताकेर हान्यो पनि। फेरि हनुमान सर्यागे त्यहाँ मुड्की उठाई जसै। रावण टिक्न सकेन एक क्षण पनि, अनेन्त्रै भाग्यो त्यसै। भने हनुमानले, ए राक्षस रावण, मलाई के सराहना गर्छस्? धिक्कार मान्छु तँलाई, तेरो यो सराहना धिक्कार छ। बरु मेरो एक मुड्कीले बाँचिस, ल मलाई एकचोटि हान, फेरि म तँलाई हान्छु। एक मुड्की अब हानुला त कसरी बाँध्दो रहेछस्, कसरी बाँध्दो रहेछस् भनेर हनुमानले भनेपछि ठिक छ भनेर श्री हनुमानको हृदयमा एक ताकेर हान्यो रावणले। फेरि हनुमानले हानेका थिए, रावण टिक्नै सकेन, एक छिनमेक त भाग्यो। रावणका सँग 4 जना वीर थिया, मन्त्री लडाकी पनि। यी 4 वीर कन 4 जना, अघिसरी अहिले निभाऊ भनी। अंगद हनुमानजी नील नल भई, 4 वीर कुदी गया। रावणका सँगका ती 4 वीर सहज, मारेर फिर्दा भया। यी 4 जना जब मर्या तब झन् रिसायो, रामका उपर अघि सरिकन बाण खसायो। बाग्ला बुदे सरिती सर जब खस्न आया, खुप बानर आदि वीरले पनि दुःख पाया। यो चाल बानरको बुझी रघुपति सामान्य अगाडि सरी। लाग्या लड्न त्यहाँ अनेक तरहले तैलौक्यका नाथरी। त्यो रावण रथमा थियो, रघुपति खाली जमिनमा थिया। रामका खातिर इन्द्रले अति असल एक रथ पठाइदिया। जल्दी मातले सारथी रथली रामका हजुरमा गया। हात जोडिकन रामका हजुरमा केही बिन्ती गर्दा भया। हे नाथ रथली इन्द्रका कोमले आया खडा छु पनि। हे रथमा चढी बक्स्योस् हजुरले बेग बिन्ती पार्यो भने। अब चाहिँ यसरी रावण भागेर गयो। अनि रावणसँग 4 जना चाहिँ एउटा मन्त्री सहितका वीर आएका थिए। ती वीरलाई हनुमान है र अंगद गएर तिनलाई मारिदिए। त्यसपछि जब वीरहरू पनि मरे 4 जना, रावण खुब रिसाएर रामलाई गएर बाण हान्न थाल्यो। यति बाण हान्न थाल्यो कि बाक्ला बाक्ला बाण। त्यसले गर्दा बानरको सेनाले पनि साह्रै दुःख पायो। अब रामले अगाडि आएर लड्न थाले, बाण हान्न थालिसकेपछि रावण रथमा थियो, राम चाहिँ खाली जमिनमा थिए है। अब गाह्रो भयो। त्यसकारण इन्द्रले रामको लागि भनेर एउटा रथ पठाइदिए। मातली सारथी आए, रामका हजुरमा आए। रथ भएन, राम त जौन चाहिँ हारिहाल्ने भए। त्यसकारण इन्द्रले पठाइदिए। आएर बिन्ती गरे, यो हजुरको लागि भनेर इन्द्रले पठाउनु भएको रथ हो भने यसमै चढ्नुहोस् भनेर बिन्ती गर्यो। यो बिन्ती गरी मातली अघि सर्या, ख्वामी त सीता नाथ पनि। त्यस रथलाई परिक्रमा गरी चढ्या, चढ्नै उचित हो भने। त्यहाँ देखि त मच्छी अधिक झन् सङ्ग्राम निरन्तर गरी। जुन बाण रावणले त छोड्छ उही बाण काट्छन् रमानाथरी। यस्तारी त शीतशास्त्र अस्त्र सब थोक काट्या प्रभुले जसै। रावणले पनि राक्षसास्त्रले खुप फेर हान्न लाग्यो तसै। रावण हान्छ बाण जति जति त्यहाँ सब सर्प रूप भई खस्या। हान्या बाण रघुनाथले पनि र ती बाणता गरुड भई खस्या। काट्या सर्प पनि सबै गरुडले पक्रेर टुक्रा टुक्रा गरी। त्यस बीचमा सरवृष्टि खुबसित गर्यो रामका अगाडि सरी। धक्का केही दियो प्रभुकन त्यहाँ फेरि गिराउँ भनी। हान्यो मातलीलाई बानर पछि फेर केतु खसाल्यो पनि। घोडैलाई पनि अनेक सरले खुब हान्न लाग्यो जसै। आश्चर्य भई देव पितृ ऋषिगण खेद मान्न लाग्या तसै। लीलाले रघुनाथ पनि जब त्यहाँ दुखी सरीका भया। बानरको सब फौज विभीषण समेत साह्रै डराइ गया। 20 12 10 शिर भयङ्कर स्वरूप मैनाक सरीको भई।
लड्थ्यो रावण रामका हजुरमा सामान्य नजिकै गई उठ्यो रिस प्रभुको र त्यही बीचमा कालाग्नि जस्ता बनी रावणका 10 शिर गिराउन लिया जल्दी धनुर्बाण पनि। अब मातली सारथी बनेर चाहिँ इन्द्रले पठाएको रथ ल्याए र चढ्नु ठिक छ भनेर राम पनि चढ्न थाले र राम त्यो रथको वरिपरि घुमेर लड्न थाले। भयङ्कर रिस भयो। रावणले बहुत धेरै शस्त्रहरू हान्यो, अस्त्रहरू हान्यो, ती सबलाई चाहिँ रामले काटिदिए। रावणले राक्षास्त्र हान्यो, फेरि त्यसलाई पनि रामले बाणले हानेर काटिदिए। सर्प भएर खस्न थाले। रावणले हानेका बाणहरू सर्प बनेर खस्न थाले, सर्पले टोक्न थाले। रघुनाथले के गरे, फेरि बाण हानेर ती सर्पलाई चाहिँ गरुड बनेर गरुडले च्याप च्याप सर्पलाई खान थाले। यस्तो चाहिँ लडाइँ हुन थाल्यो, भयङ्कर खतरा लडाइँ हुन थाल्यो। त्यसपछि सर्प टुक्रा टुक्राबारी काटे। त्यसबीचमा सर्वृष्टि खुब शीत गर्यो रामका अगाडि। सर भन्ने अस्त्र हान्न थाल्यो। फेरि बहुत धक्का दियो रामलाई, है गिराइदियो। बाणले मातालीलाई बाण र फेरि केतु खसालिदियो। माताली त्यो सारथीलाई पनि हानिदियो, केतुलाई खसालिदियो, अनि त्यो घोडालाई पनि हान्यो। सरले घोडालाई पनि हानिदियो। यो देख्दाखेरि त सबै ऋषिगणहरू पनि आश्चर्यचकित भए। ती वानरका सेनाहरू पनि डराए, विभीषण पनि डराए। के हुन लाग्यो यस्तो भनेर रामले हार्ने चाहिँ देखियो। सारथी पनि हराइदियो, घोडा पनि हराइदियो, होइन। त्यसपछि 20, 12, 10 शिर भयङ्कर स्वरूप लियो। रावण चाहिँ 20 शिर, कुनैलाई 12 शिर, कुनैलाई 10 शिर भनेर भयङ्कर भएर चाहिँ रामका अगाडि आएर लड्न थाल्यो। अब रिस उठ्यो प्रभुको। त्यही बीचमा कालाग्नि जत्रा भए। रावणका 10 शिर चाहिँ काट्दे। काट्नलाई चाहिँ उनले धनुर्बाण लिए। रामले धनुष्बाण उठाए। अब कालाग्नि सरीका भयङ्कर स्वरूप रामको भए थियो जसै कामिन पृथ्वी पनि भयङ्कर स्वरूप देखिन् रामको तसै। रावणका पनि भयङ्कर स्वरूप रावणका पनि चित्तमा भए पर्यो उल्का बहुतै भया। क्या गर्छन् प्रभुले यहाँ पनि त्यहाँ सब लोक डराइ गया। आकाशमा बसी हेर्दथ्या जति थिया सब देवतागण पनि कस्तारी त सीत मर्छ रावण यहाँ हेरौँ तमासा भनी। रामको रावणको परस्पर त्यहाँ खुब युद्ध ठुलो भयो। रात्रिको दिनको प्रकाश नभई काल धेरै युद्ध भयो। रात्रिको दिनको प्रकाश नभई काल धेरै युद्ध हुँदा गयो। रावणको शिर काट्नलाई जब बाण फ्याँक्या प्रभुले त्यहाँ तालैका फल चाहिँ गिर्या पनि शिर गिरेन पृथ्वीमा। एकोत्तर 100 शिर गिर्या जति गिरुन् सब बन्न लाग्या जसै। क्या भो आज भनी प्रभुकन पनि आश्चर्य लाग्यो तसै। हेर्नुहोस् त, भयङ्कर लडाइँ सुरु भयो। भयङ्कर ठुलो रूप लिएर आए राम। रामको यो रूप देखेर पृथ्वी सारा भयङ्कर तरिकाले काम्यो, डरायो। रावणलाई पनि अचम्म लाग्यो। प्रभुले के गर्न थाले यस्तो भनेर डरायो। आकाशबाट हेरेर देवताहरूले हेर्न थाले, रावणको आज अन्त्य कसरी हुँदो रहेछ हेरौँ भनेर खुब चाख लिएर बसिरहेर हेरिरहेका थिए। भयङ्कर ठुलो युद्ध भयो त्यहाँ, है। युद्ध यस्तो भयो कि दिउँसै पनि प्रकाश हरायो, दिउँसै रात पर्यो। रात्रिको दिनको प्रकाश नभई काल धेर युद्ध हुँदा गयो। युद्ध हुँदा यति दिउँसै रात पर्यो, अँध्यारो प्रकाशै देखिन छाड्यो। र रावणको शिर काट्नलाई प्रभुले जब बाणहरू फ्याँक्न थाले, तर शिर काटिने तर पृथ्वीमा झर्दैनन्, है। 7100 शिर काटिसके फेरि गएर शिर जोडिहाल्छ। बडा रामलाई पनि अचम्म लाग्न थाल्यो, के भयो आज यस्तो भनेर। ठुला दैत्य बडा बडा वीर पनि जुन बाणले मारिया सोही बाण पनि आज रावण उप ताकेर खुप मारिया। काट्छन् शिर पनि बाणले र 10 शिर भैमा खसाल्छन् पनि फेर जिउका त्यौँ शिर हुन्या गरु कसो क्या भो यहाँको ध्वनि। यो चिन्ता रघुनाथका जब पर्यो सामान्य विभीषण गया। यो हेतु छ भनेर हेतु जति हो सब बिन्ती गर्दा भया। परमाको वरदान छ शिर खसी गया फेर उम्रन्नन् शिर बनी। फेर अमृत पनि नाभिमा छ तब यो मर्दैन काट्या पनि। त्यो
त्यो अमृत सब सोसी बक्स्नुहोस् सब सुख छ अमृत जसै चाँडै त्यो मरिजान्छ त्यस बखतमा उड्दैन फेरि कसै हात जोडेर जब विभीषणजीले यो गुइए खोलिदिया ठाकुरले पनि अग्नि बाण झटपट हानेर सोसिलिया। हेर्नुहोस् जबसम्म भाइ विभीषणले चाहिँ नि गोप्य कुरा खोल्दैनन् हैन तबसम्म जित्ने सम्भावना थिएन रामले। इन्द्रजितको पनि त्यो जब चाहिँ नि तपस्या गर्दै थियो हवन गर्दै थियो त्यो पूरा गरेको भए इन्द्रजितलाई कसैले जित्न सक्ने थिएन। त्यो सब विभीषणले पोल खोल्दिए। रावणले पनि त्यो तपस्या गरेको भए कसैले जित्न सक्ने थिएन। त्यो पनि चाहिँ विभीषणले पोल खोल्दिए। हुँदा हुँदा अब रावण त मर्दैन, जति हाने पनि शिर जति काट्यो भने फेरि जस्ताको तस्तै भइहाल्छन्। जति ठुला ठुला चाहिँ राक्षसहरू मरेका थिए त्यही बाणले, तर रावणलाई केही फरक परेको छैन। देखेर राम पनि अब हुब्लेस भइसकेका थिए। तब विभीषण अगाडि गएर फेरि उनको पोल खोलिदिए। यसको नाभिमा तपाईँको अमृत छ। यो अमृत जबसम्म सुक्दैन तबसम्म यो मर्ने छैन। ब्रह्माको वरदान हो यो। त्यस कारणले यो शिर जति काटे पनि यसको मर्नेवाला छैन। यसको चाहिँ नि अमृत तपाईँ सुकाइदिनुहोस् अनि मात्र यो मर्छ भनेर विभीषणले पोल खोलिदिए। गुइए कुरा गोप्य कुरा खोलिदिए। छट्टपट्ट चाहिँ नि रामले अग्निबाण हानेर त्यो चाहिँ अमृत सोसेर लिदिए। सकियो, युद्धै सकियो भन्दा पनि भयो। त्यो अमृत जब सोसी बक्सनु भयो यो दिन चर्ती भनी रिसले शक्ति लि विभीषण उबर ताकेर हान्यो पनि रामले शक्ति र शिर दसै छिनी दिया फेरि एक शिरको भई नाना शस्त्र लिएर खुपसित लड्यो रामका अगाडि गई। त्यस बीचमा पनि मातले अघि सरी हात जोडी बिन्ती गर्या हे नाथ रावण लड्छ यो अझ भन्या फेर शास्त्र हान्नै पर्या परमास्तै अब छोडी बक्स्नुहोस् खुप मर्म तोड्ने गरी मार्ने युक्ति त एकै छ नै ता मर्दैन काट्या पनि बिन्ती मातलीको सुनि प्रभुजीले एक बाण तुरुन्तै लिया जसमा अग्नि र वायु सूर्य समेत लोकपाल बस्याका थिया। मन्त्री वेद विधान लिएर धनुमा त्यो बाण लगाया जसै प्राणीलाई पनि बहुत भय भयो खुप भूमि कामिन पनि रावणको त्यही छाती ताकिकन बाण छोड्या मरोस्यो भनी त्यस बाणले त त्यहाँ सहज मरिगयो घुमेर लौट्यो पनि बाँकी राक्षस जो थिया ती पनि सब दौडेर भागी गया जित भो श्री रघुनाथको पनि त्यहाँ सम्पूर्ण खुसी भया। त्यस बीचमा नगर बज्या प्रभु पर खुप पुष्प वृष्टि भयो नाच्या अप्सरा गण ऋषि खुसी भया सम्पूर्णको ताप गयो। रावणको पनि देह देखि त्यही तेज निस्क्यो र सूर्य गरी रामचन्द्रजीमा मिली पनि गयो संसार सागर तरी विष्णु देशी परिस्थितिमा रत हुन्यायो ब्रह्मा घाती पनि रामचन्द्रजीमा मिल्यो कसरी त्यो आश्रय लाग्यो भनी गर्थ्या बात सब देवता गणहरू नारदजी त्यहीँ गया जहिले रावण राममा मिली गयो त्यो त्यहीँ भन्दा भया। अब के भयो त भन्दा त्यो अमृत सोचेर लगिसकेपछि पनि यो अर्थी दियो गोप्य कुरा खोलिदियो विभीषणले भनेर विभीषणसँग रिसायो र विभीषणलाई मार्न अगाडि आयो हान्यो रावणले। तब रामले उसको शिर चाहिँ 10वटै छेदन गरेर एउटा मात्रै शिर बनाइदिए। तर पनि उस रामको अगाडि घुमेर अनेक अस्त्र शस्त्र ल्याएर लड्दैछ। हार खाएको छैन रावणले। जति हाने भने सक्दैनन् बा मर्दै मर्दैन रावण। अब उनको चाहिँ नि मातली जो इन्द्रले पठाएको चाहिँ नि सारथी हो उसले अगाडि आएर भन्यो हे भगवान रावण यसरी लड्छ भन्दा अब फेरि शस्त्र त हान्नै पर्यो नि ब्रह्मास्त्र हानिदिनुहोस्। ब्रह्मास्त्र नहाने यो मर्दैन एउटा मात्रै उपाय यही छ भने ब्रह्मास्त्र पनि त भयङ्कर ठुलो पृथ्वीकै नाश गर्ने अस्त्र हो। यो जब चाहिँ नि माताले कुरा सुने प्रभुले बाण तुरन्तै लिए हान्छु भनेर। ब्रह्मास्त्रमा के थियो अग्नि थियो वायु थियो सूर्य समेत थियो। यी 3 कुरा थिए यसमा बसेका थिए। मन्त्री वेद विधान लिएर धनुमा त्यो बाण लगाया जसरी हाने प्राणीलाई त बहुत डर भयो। ब्रह्मास्त्र ध्वस्तै हुन सक्छ पृथ्वी ब्रह्माको अस्त्र हो यो भनेर सब डराए। रावणको छातीमा तागेर छोडेर बाण त्यो मर्यो। सारा घुम्यो रावण है।
सबै अरू बाँकी भएका राक्षस दौडेर गए। रघुनाथको विजय भयो। सब खुसी भए। नगरा बज्यो। माथिबाट पुष्पवृष्टि गरे देवतागणहरूले। अप्सरागणहरू नाचे। ऋषिहरू खुसी भए। सम्पूर्णको चिन्ता अब हर्यो। रावणदेखि लखेटेका थिए देवदेवतालाई, दुःख दिएको थियो। सब खुसी भए। रामचन्द्रजीमा मिलेर रावणले संसार तरेर गयो है। यसरी लडाईँ सकियो र विष्णुदेखि परिस्त्रीमा रत हुने यो ब्रह्मघाती पनि श्री रामचन्द्रजीमा मिल्यो। कसरी यो आश्चर्य। अब यो ब्रह्मास्त्र चाहिँ कसरी रामसँग गयो त भन्ने कुरा चाहिँ बडा गजब भयो। किनकि विष्णुभन्दा अरूमा हुन्थेन यो ब्रह्मघाती त। अब सब देवतागणहरूले गर्थ्या बात सब देवतागणहरू नारदजी त्यहीँ गया। जहिले रावण राममा मिली गयो त्यो ताहीँ भन्दा भया। त्यसरी देवतागणले कसरी रामसँग चाहिँ ब्रह्मास्त्र पुग्यो भनेर चाहिँ कुरा गरिरहेको थिए। नारद पुगेर जुन बेलादेखि राममा गएर रावण मिल्यो त्यसपछि त्यो भयो है भने। साँचो भन्छु माध देवगण हो यसले बहुत ध्यान गर्यो। सीतानाथ प्रभु करयो सब सह संसार साग तर्यो। भक्तिले भएले अबर तरले कुनै प्रकारले गरी ध्यान सीतापतिको गर्यो पनि भन्या जाइन्छ संसार तरी। रावण मारी धनु तारी करको एक सर निल्लाले गरी चारौं तर्फ घुमाउँदा शरीरमा धेर बाणको खत धरी। कोटी सूर्य सरित तेज छ जसमा यस्ता जगन्नाथ हरि। हाम्रा दुःख पनि सबै हरिति हुन् सम्पूर्ण पाप नाश गरी। रावण मारी उतारी भारी भूमिको सुग्रीव विभीषणहरू लक्ष्मण अंगद जाम्बवान हनुमान जो थिया वीरहरू। ती सबलाई हुकम भयो प्रभुजीको तिम्रै कृपाले गरी। मार्या रावणलाई कीर्ति रहला तिम्रो तिनै लोकभरि। रावणलाई सब रानी आएर विलाप खुब गर्न लाग्या त्यहाँ। पृथ्वीमा लडी खुब विभीषण पनि रोया रहन्त्या त्यहाँ। पृथ्वीमा लडी खुब विभीषण पनि रोया रहन्त्या कहाँ। बित्या दाजु भनी विभीषण पनि खुब रुन लाग्या जसै। लक्ष्मणलाई हुकम भयो प्रभुजीको सम्झाउ भन्ने जसै। दाजुको क्रिया गरून् सब हरुन् ती रानीको शोक पनि। हुकम यति मिल्यो र लक्ष्मण गया जल्दी बुझाऊ भनी। लाग्या भन्न अहो विभीषण तिमी क्या यो नजान्या सरी। लाग्यौ गर्न विलाप अनेक तरहले खाली जमिनमा परी। तिम्रो यो अघि जन्ममा कौन हो अहिले त दाजु भयो। तिम्रो यो अघि जन्ममा कुन हो अहिले त दाजु भयो। फेरि क्या हुनालाई रावण यहाँ छोडेर कहाँ गयो। जम्मा भइकन बालुवा जसरी फिर्छन् र गङ्गा महा। यस्तै रीतसित फिर्दछन् दुनिया कोही छैन आफ्नो यहाँ। अज्ञानको मत यो नल्याउ तिमीले झुटो जगत हो भनी। ज्ञानी श्री रघुनाथका चरणमा खुब ध्यान लगाऊ पनि। प्रारम्भै बलवान बुझेर सब यो राज्यादि गर्दै रहू। जो पर्छन् परिआउन्या सब कुरा निका ननिका सहु। दाजुको गरिहाल आज तिमीले क्रिया विधानले गरी। रुन्छन् रानीहरू बुझावैले चाँडै अगाडि सरी। यस्तै ठाकुरको हुकुम छ भनी बेसरितले बुझाया जसै। विस्तार लक्ष्मणको सुन्याएर झटपट उठ्या विभीषण तसै। बिन्ती गर्न भनी जहाँ प्रभु थिया त्यहाँ तुरुन्तै गया। हात जोडिकन रामका हजुरमा केही बिन्ती गर्दा भया। हे नाथ मर्जी भयो कबुल गरिलिउँ आज्ञा शिरो पर धरी। बिन्ती गर्छु तथापि सत्य भगवान एक भारी शङ्का परी। यो क्रूर हो प्रभु परस्त्री पनि त हर्न्या। यसको क्रिया कसरी योग्य भनेर गर्न्या। बिन्ती गर्या यति विभीषणले र त्यहाँ खुसी भई हुकम भो उही बीचमा। बाँचुन्जेल रिस हुन्छ शत्रु ऋषितको अहिले मरियो गयो। बाँचुन्जेल रिस हुन्छ शत्रुसितको अहिले मरियो गयो। यसको रिस अब गर्नु छैन अब ता मेरो त रिस दूर भयो। हुन्छन् रानीहरू बुझाउ गरलौ क्रिया विधानले गरी। पहिले नगरी हुँदैन तिमीले यही हो क्रियाको घरी।
हुकम यति सुन्या त्यसै प्रभुजीको योग्य हुकम भो पनि रानीलाई बुझाउन कन गया चाँडै विभीषण पनि रानीलाई बुझाइ सब गरिसक्या क्रिया विधानले गरी रानी सब घरमा पठाएर गया जहाँ थिया रामहरि। अब के भयो त भन्दाखेरि यसरी चाहिँ नि रामले रावणलाई मारिसकेपछि देवता गणहरूले ब्रह्मास्त्र कसरी चाहिँ रामको अगाडि पुग्यो भन्दाखेरि अगाडि गएर नारदले भन्छन् हेर यो त के हो त भन्दाखेरि राम चाहिँ नि रावणमा पुगिसकेपछि रावणसँग ब्रह्मास्त्र उनीसँग पुगेको हो है। अब सीतापतिले गर्यो उनको चाहिँ उद्धार गरेको हो, भक्ति गरेको थियो उसले रावणले भन्यो। अब चाहिँ रावण त मरिगयो, शरीरभरि नै उसका चाहिँ बाणका खत छन्। जगन्नाथ हरि भएका ठाउँमा उसले पार गर्यो, दुःखबाट सारा पार गर्यो। अब रावणलाई मारिसकेपछि रामले विभीषण, सुग्रीव, लक्ष्मण, अंगद, जाम्बवान, हनुमान जो वीर थिए तिनलाई धन्यवाद दिए। तिमीरै कारणले गर्दाखेरि मैले आज रावणलाई मारेँ। यो तिम्रो लोकमा, यो सबै लोकमा, तीनै लोक जो छन् पाताल लोक, मत्स्य लोक र स्वर्गलोक, इन्द्रलोक, यी सबै लोकमा तिमीहरूको नाम रहन्छ, तिमीले यत्रो सहयोग गर्यौ भनेर भने। रावणका सब रानीहरू आएर विलाप गर्न थाले। अब विभीषण पनि रोए, पृथ्वीमै लडेर भुइँमै लडी बुढी खेलेर रुन थाले, अनेक विलाप गर्न थाले दाइ मर्यो भनेर। रामले भने जाऊ लक्ष्मण तिनलाई सम्झाऊ भने, दाजुको क्रिया गरून्, यिनले सब रानीहरूलाई सम्झाउन् जाऊ भन्दाखेरि लक्ष्मण गए, विभीषणलाई सम्झाउन गए। उठ, तिमी किन यसरी विलाप गर्छौ? यो तिम्रो अहिलेको जन्मको दाइ भयो त, योभन्दा पहिला के थियो के थाहा तिमीलाई? अर्को अब यो गएर अहिले गयो, अर्को जन्ममा अब के हुने हो या कोही आफ्नो छैन। उठ, विलाप नगर, यो अज्ञानको मति नल्याऊ, जाऊ भगवानको चाहिँ नि चरणमा जाऊ र जाऊ बरु लङ्कामा गएर राज्य गर अब है, राम्रो काम गर भनेर चाहिँ लक्ष्मणले भने। उनले भने जाऊ तिम्रो क्रिया गर दाइको, रानीहरू रोइराखेका छन् तिनलाई गएर सम्झाऊ, यही छ ठाकुरको, यही छ हुकम भनेर चाहिँ लक्ष्मणले भनिदिएपछि जुरुक उठे विभीषण र बिन्ती गरे, हजुर रामका छेउमा गएर बिन्ती गरे भने, म तपाईँको बिन्ती मान्छु, तर एउटा प्रश्न आयो, एउटा शङ्का लाग्यो मनमा भनेर विभीषणले भन्छन्। यो त क्रूर मान्छे हो रावण, अर्काको स्वास्नी हर्या छ, यस्तो कर्म गरेको मान्छेलाई मैले कसरी क्रिया गरौँ है भन्यो। अनि रामले भने बाँचुन्जेल पो रिस हुन्छ त शत्रुको, यो त मरिगयो, अब मलाई त केही रिस छैन योसँग, जाऊ त्यो रानीहरूलाई सम्झाऊ, क्रिया गर, यही हो समय, पहिला क्रिया गर्नुपर्छ भनेर रामले भने। यति हुकुम भएपछि ठिकै हो भनेर विभीषण गए, रानीहरूलाई बुझाए, घर फर्काए, ती सब घर फर्के, क्रिया पनि गरे, विधान जति विधि थियो सब चाहिँ क्रिया गरेर विभीषणले गरे। खुसी खुप रघुनाथ पनि हुनुभयो, सम्पूर्ण खुसी भया, बिदा भइकन मातली पनि त्यहाँ फेरि इन्द्र थै गया। लक्ष्मणलाई हुकम दिया प्रभुजीले पहिले दिया तापनि, गादीमा लगी फेर विभीषण उपर अहिले तिमीले पनि, देउलौ अभिषेक पनि प्रभुजीको हुकम भए त्यो जसै, लक्ष्मणले पनि गादीमाथि लगी फेर दिया अभिषेक तसै, गादीमाथि बसाई सादली फेर रामचन्द्रजी थै गया। लक्ष्मणले रघुनाथका हजुरमा सब बिन्ती गर्दा भया, त्यसबीचमा रघुनाथ प्रसन्न हुनुभयो, पुग्यो प्रतिज्ञा भने, सुग्रीवलाई पनि सराउनु भयो तिम्रो कृपा हो भने, अहिले हे हनुमान विभीषणजीका मतले सीता थै गई, सब समाचार बताऊ अहिले सुनुन् बहुत खुसी भई, जो भन्छन् ती कुरा बताउन्या फेर जल्दी आऊ भने, हुकम हुनु गयो विभीषणजीका मतले हनुमान पनि, सीता थै हनुमान पुग्या रुखमणि, सीता बस्याकी थिइन् पाउमा हनुमान पर्या जनले चुप्पै नजर खुब्दिन्,
चिनिनान् यी हनुमान हुन् भनेर खुप खुसी भएथिन् जसै चिनिन् यी हनुमान हुन् भनेर खुप खुसी भएथिन् जसै बिस्तार बिन्ती गरे सबै जननी त्यही श्रीरामजी तसै झन् खुसीले जननी बहिन खुसी हुँदै केही बोल्न लागिन् त्यहाँ क्या दिन्या तिमलाई चिज हनुमान खुसी गरायौ यहाँ तिम्रो यही पिरे वाक्य तुल्य त अनेक रत्नादि हार पनि लाग्दैनन् अरू चिज देखि ती ठुलो यो चिज दिन्या हो भने झट्ट बिन्ती हनुमानले पनि गर्या श्रीराम जगतका पति खुसी खुब हुनुहुन्छ ता खुसी माछु चाहिन्न दौलत रति यो बिन्ती सुनि खुसी भइकन त्यहाँ यति अराइन् पनि रामको दर्शन गर्छु बिन्ती गर गई भेट गर्न खोज्छिन् भनी सीताका यी वचन सुनेर हनुमान रामका हजुरमा गया दर्शनको मतलब थियो जननीको सो बिन्ती गर्दा भया। यसरी चाहिँ नि अब सब क्रियाकाष्ठ सबै सकायो विभीषणले। त्यसपछि अभिषेक दिए लक्ष्मणले सबैलाई, तिमीहरूले गर्दा त्यस्तो भयो भनेर सब वीरहरूलाई सुग्रीवलाई तिमीहरू महान छौ, तिमीहरूले गर्दा यस्तो भयो भनेर चाहिँ भनिसकेपछि रामले भने जाऊ हनुमान फेरि सीतालाई यो खबर पुर्याऊ, खुसी तुल्याऊ, अब भेट्नलाई अनुमति ल्याऊ भनेर भनिसकेपछि हनुमान गए, सीताको अगाडि गए। सीताले चिनिन् र खुसी भइन्। तिमीले धेरै खुसी बनायौ, तिमीले मेरो उद्धार गरिदेऊ हनुमान, म तिमीलाई के दान दिउँ के दिउँ भन्दाखेरि हनुमानले भन्छन् यो दौलत सौलत मलाई चाहिँदैन, मलाई खुसी लाग्यो तपाईँले यति भन्दा, बरु भन्नुहोस् के गरौँ अरू भन्दाखेरि रामको दर्शन गर्न पाउनु पर्यो, गिरतिर जानु पर्यो भनेर सीताले भनिन्। त्यसपछि हनुमान राम कहाँ गए र जननीले दर्शन गर्न खोज्नु भएको छ भनेर खबर सुनाए। यसरी आजको यो पाठ अध्याय सकिएको छ।